नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेशका इन्चार्जहरूलाई सर्वसहमतिमा जिल्लाको नेतृत्व चयन गर्न निर्देशन दिएका छन् पार्टीका सचिवहरूलाई प्रदेश इन्चार्जका रूपमा खटाइएको छ प्रदेश इन्चार्जहरूले सम्बन्धित जिल्ला इन्चार्ज र माताहतका नेताहरूलाई ओलीको बोली उद्धित गर्दै सर्वसहमतिमा पदाधिकारी चयन गर्न निर्देशन दिने गरेका छन् केही जिल्लामा सर्वसहमतिमा नेतृत्व चयन भए पनि अधिकांश जिल्लामा चुनावी प्रतिस्पर्धाबाट पदाधिकारी चयन भएका छन् नेतृत्वले जबरजस्ती सर्वसहमति गर्न दबाब दिएका कतिपय जिल्लामा हात हालाहालसम्म स्थिति देखा परेको छ एक साता अघि एमाले स्याङ्गा जिल्लाको अधिवेशन अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्दै सर्वसहमतिमा नेतृत्व चयन गर्न निर्देशन दिए एमाले गण्डकी प्रदेश इन्चार्ज गोकर्ण विष्टले पनि सोही अनुसार पदाधिकारी चयन गर्न निर्देशन दिएको भए पनि असन्तुष्ट पक्षले सभा हालमा विरोध मात्रै गरेको थिएन दुई पक्षबीच विवाद हुँदा कोटाकुटसम्म भएको थियो च्याङ्जामा मात्रै होइन ओखलढुङ्गामा समेत एमालेको विवाद छताछुल्ला भएको छ केन्द्रीय नेताहरूले ज्ञानबहादुर खड्कालाई चुनाव जिताउँदा जिल्ला अधिवेशन पूर्व नै नि वर्तमान अध्यक्ष शङ्कर कटुवालले पार्टी परित्याग गरे गत माघमा धादिङ जिल्लाको नेतृत्व ओलीको निर्देशन अनुसार टुङ्ग्याउन नेताहरू लाग्दा जिल्ला नेताहरू नेताहरूबीच कुटाकुट भएको थियो जिल्ला तहका नेताहरू नेताहरूबीच हात हालाहाल हुँदा धादिङमा एकजनाको हात भाँचिएको थियो तर अधिवेशनमा भएको सामान्य छलफललाई गलत रूपमा प्रचार गरिएको भन्दै एमाले नेताहरूले आपत्ति जनाएका छन् होइन कुटाकुट त्यो बढ्ता चर्चा भएको कुटा कुटा -कुट कुटा -कुट हो कुटाकुटै खासमा भएको अवस्था होइन त्यो यहाँसम्म कि धादिङको पनि त्यो कुटाकुट थिएन कुनै एकजना प्रतिनिधि हिँड्ने क्रममा लडेर उहाँ अलिकति हाउजोट लागेको अवस्था हो त्यसैले कुटाकुटको तहमा होइन बहस अब कहीँ अलिकति बढ्दा बहस छलफल भएको होला प्रतिस्पर्धा नै हो हाम्रो आम रूपमा स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट पनि अधिवेशनहरू सम्पन्न भएका छन् र त्यतिकै सङ्ख्यामा सहमतिका साथ पनि भएका छन् एमाले अध्यक्ष ओलीले आफ्नो निर्देशन नमान्नेहरूलाई दोस्रो भीमरावल बनाइदिने चेतावनी समेत दिने, चेता दिने गरेका छन् गृह जिल्ला झापाको अधिवेशन सुरु हुनुभन्दा अघि झापा पुगेका ओलीले पदाधिकारीको नाम खल्तीबाट निकाल्दै आफूले भने भनेअनुसारको नमान्नेहरूलाई पार्टीभित्र दोस्रो भीमरावल बनाइदिने चेतावनी दिएका थिए ओलीको निर्देशनपछि प्यानल बनाएर चुनाव लड्न खोजेका नेताहरूले सर्वसहमतिमा पदाधिकारी चयन गरेका थिए अन्य जिल्लामा पनि ओलीको निर्देशन अवज्ञ गर्नेहरूको अवस्था ठिक नहुने चेतावनी दिने गरेका छन् पार्टीका सबै निकायमा नेतृत्व हाबी हुन खोज्दा नेकपा एम जिल्ला अधिवेशनको विरोध उत्कर्षमा पुगेको हो स्वस्थ चुनावी प्रतिस्पर्धा गर्न खोजेका जिल्ला तहका नेताहरूलाई पार्टीले केन्द्रबाट हस्तक्षेप गर्न खोज्दा त्यसको असर तल्लो तहसम्म पुगेको छ केन्द्रीय नेताहरूले सर्वसहमतिका नाममा सीमित व्यक्तिलाई काखी च्याप्न खोज्दा असन्तुष्ट पक्ष हात हलहालसम्मको स्थितिमा पुग्ने गरेको छ जसले गर्दा एमालेको जिल्ला अधिवेशनको समय समेत लम्बिँदै गएको छ दुई साल चैत मसान्तरसम्म सम्पन्न गर्ने भनिएको एमालेको जिल्ला अधिवेशन शुक्रबारसम्म जम्मा छत्तिस जिल्लाको मात्रै सकिएको छ अन्य जिल्लाहरूमा सर्वसहमतिमा नेतृत्व चयन गर्ने वा प्रतिस्पर्धा गर्ने भन्नेमा नेताहरू बीच कुरा मिलेको छैन जनताको बहुदलीय जनवाद मान्ने एमाले भित्र पार्टीको नौ महाधिवेशनपछि नेतृत्वमा केपी शर्मा ओली निर्वाचित भएपछि पार्टीभित्र लोकतान्त्रिक गतिविधिलाई निषेध गरिएको कतिपयको बुझाइ छ त्यसो त जिल्ला अधिवेशनमा मात्रै होइन केही समय अघि सम्पन्न भएका प्रदेश अधिवेशनमा समेत ओलीको निर्देशनलाई उनैको उत्तराधिकारी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको गुटबन्दी सतहमा देखिएको थियो अहिले मात्रै होइन आगामी महाधिवेशनबाट समेत अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने अवस्थामा एमाले नेताहरू देखिएका छैनन् तर ओली पार्टीको नेतृत्व कसले लिने भन्ने विषयमा भने ओलीकै उत्तराधिकारी बीच प्रतिस्पर्धा सुरु भएको छ जसले गर्दा प्रदेश अधिवेशनमा आफ्नो वर्चस्व देखाउने होडमा नेताहरू चुनावी प्रतिस्पर्धामा देखिएकोमा अहिले त्यसैको असर जिल्ला अधिवेशनमा देखिएको छ